집에를 맛있는 사람이. Bạn nữa. Bạn có nhau đấy là bạn mà này có ta. Ba bộ lên bao giờ mà. Cột đuôi ra. Itu mau ipan ya, itu mau. Phải bố bà sẽ phải tập ba một phần phê. अहिले पार्दै खानुपर्छ धेरै बनाइ जान्छ कसले खान्छ अहिले पसीको भिरको आधा गोरा छ दही दही मान्छे त मान्छे नै हो यति लाउँदा ठिक हुन्छ खानु त्यो तातो धेरै तातो पाइन्छ चिसोले लाउनुपर्छ नि यतिको त हो तातो रहेछ साँच्चै तुलसी जान्छ कि मैले तातो रहेछ तुलसी जान्छ अस्ति जस्तो चिसो तल बस्यो पिठे भात खानुपर्छ भन्नुहुँदै त सानो भाँडा पिठे भात पकाउ कि बिहानको खानुको बिहान त त्यस्तो छ नासु छ जान्दिनँ म त्यो बिहानको खानुपर्छ ल तपाईँलाई यस्तो लाग्छ पुन्काउँछ फेरि गला लाग्छ कम्ती ल्याउनु धेरै होइन सारा नि छोटो लिसकेपछि चाहिँ अलिक हुडी खाटे ठेका लाउरे कत्तु बिफेरमेन नुङाको नुहाको सजिलो र हायाक्नेरो अनि म त फेरि वापन यतै सारा सारा भयो सबै थियो होला ल्याउनु होइन मागेको थिएँ कता कता मागेको थिएँ भुलिहालेछु तात्रो तातो कहाँ यो घन्टी बज्दैछ कसम कसैलाई कहाँ ढान लौ घन्टी बज्दैछ कि
कसो भनेपछि थुक्क भन्नु मलाई कता गएमै बज्दैछ ट्याङ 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 तातो पानी भइसक्यो कहाँ हेलो घिउ आइज न पाउनुहोस् त बरु मलाई त भन्नु कि बिरलले तपाईँ भन्नुपर्छ कि साँच्चै त लेख घिउ खाउले घिउ नखान्थेको नखाने अनि घिउ त हाल्दैन तातो पऱ्यो भयो कहाँ हुन्छ अनि ल मै पनि सकियो मै लु एउटा बाल्टी भाइ ने घिउ खाऊ घिउ मही पर्ने भन्दा नि अस्ति दिएको हुँदैन उसको बुढीलाई भनेको सकिन्छ मैले पनेले भयो कि मै त यो बेला कहाँ लाग्यो फेरि त्यो बोरी अस्ति सेतो दिपकलाई यहाँको कालो दिप अलिकति पठाइदिनुपर्छ तल छ बोरी अर्को खालको त्यो कालो मात्रै छ यहाँ भने नपाने जस्तो छ मै नै त्यो छाइङ्का मोमो छाइल त बाँधेर छाकिन्छ घिउको फेरि गालामा छ घिउको छाप एक पेसियो छैन मैले त के सुका तरिका बस त्यहाँ मर्छस् फेरि मै पनि अर्को पेसीमा पेप्सी सेप्सी छैन सबै मैले पेप्सी कति जान्छ कोही यहाँ भर्दैन त खोइ कसरी सोर्स गरेको कस्तो आँधो खायो मान्छे
आयो चित्र टेक्नु आइज हुन्छ आइज बाँधी राखेर म 3 पत्ता जस्तो बाँधी राखेर आएर भात खाएर म त घरै गर्नुपर्छ उसीमा चाहिँ खाली हानी कोक्नु म त बस्नु जाने म त बस्नु हुँदैन छिटो जान्छ तर मान्छे ओ ठौ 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 सक्छ सक्छ चट्टार मलाई आइज कहाँ गएको थियो कहाँ गएको छौ चित्त टेक्नु फेरि आइ उता पाले उता ठौ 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 ओ यसरी आयो भने त्रिको भुँडी अगाउँछ खुसी छ भने राम्रो हुन्छ नि आइज झुली त्यतिकै पो त झुली चाहियो तिरामा बसेर गाईहरू ठिक ल यसरी बस्दै गर मैले आउँछु घाँस दिनु तिमीहरूलाई है गाईजीहरू अहिले म घाँस दिनु आउँछु है के गर्नु अब खाना खानु पाएको होला होइन तेरो कानभरि घिउ दिएछ तेरो बाउले तेरो बाउले कानभरि घिउ दियो नि छोरी छोरी नाचिदेन बाबा नमस्ते बाबा नमस्ते यस्तो भसी बाँधेछ त्यो माले कुटिरहेको छ ल रुङ्गे बाँध्छ कि भैँसीको घाँटीमा दोरी लगाएको छ सुल्टिनी नमस्ते मानेको कुटिरहेको छ क्या भाउजू नमस्ते सुल्टिनी नमस्ते सुल्टिनी नमस्ते सानी सानी सोना भन्नु त्यसलाई म मार्छ नि त चाहिँ यो म भात खान्छु पर चाहिँ म भात खान्छु यहाँ तर घिउ देखो अघि घिउ देखो भातै अघि नआउँदाखेरि मैले अलिकति कोट्दै खाएको भात आज त बस्नु ढिलायो 5 बजेसम्म ढिला पर जान्छ यहाँ थर पनि खोइ कता बिर्स्याले तर मुख धुवा त्यहाँ बिल्लीज्यू उता खाना खानुहोस् न है बिल्लीज्यू त्यो तपाईँले घिउ दिएको छु घिउ भात दिएको छु खानुहोस् नि ल म नि खाँदैछु है भाइ खान्छ के पो खाँदैछ के पो खाँदैछ नि भन्छ बिरालोले भनेको होला पनि मै मात्रै ठो आइ घाम पक्का भयो दुध अब छैन
यसो भनेर गाईहरू चाहिँ गुनी ल्याउँछ है